नमस्ते साथीहरु, आज दिनुहुन्छ मेरो युट्युब च्यानल एस्टेनिकल च्यानलमा। हजुरलाई स्वागत छ साथीहरु। हजुरहरु पनि भविष्यमा युट्युबर बन्न चाहनुहुन्छ वा हजुरहरु पनि अहिले युट्युबमा भिडियो हाल्न चाहनुहुन्छ, हाल्नु भएको छ भने हजुरले यो भिडियो स्किप नगरिकन अन्त्यसम्म हेर्नु होला। यस भिडियोमा देखाउन गइरहेको छु कि हजुरले कसरी आफ्नो युट्युबमा प्लेलिस्ट बनाउन सक्नुहुन्छ। हजुरले प्लेलिस्ट बनायो भने आफ्नो युट्युब राम्रो देखिन्छ। हजुरहरू भिजिटर हुनुहुन्छ होला, कोही कोही भिजिट गर्नुहुन्छ होला तपाईँको युट्युब, अनि हजुरको च्यानलमा प्लेलिस्ट भयो भने राम्रो देखिन्छ। हजुरले त्यहाँबाट देख्न सकिन्छ यो भिडियो यो भिडियो प्लेलिस्टमा के छ भनेर। फोटो एडिटिङ गरेको छ भने फोटो एडिटिङ गरेर लेखिदिनु होला। त्यसमा अब केही ह्याकिङको सिस्टम छ भने ह्याकिङ भनेर लेखिदिनु होला। अनि त्यहाँबाट हजुर साथीहरूलाई खोज्न सजिलो, अनि हजुरको च्यानल राम्रो देखिन्छ अनि सब्सक्राइब गर्नुहुन्छ। त्यसको लागि पहिला सुरुमा आफ्नो मल नभए क्रोममा जानुहोस्। क्रोममा गएपछि हजुर देख्न सक्नुहुन्छ युट्युब खोल्नुहोस्। युट्युब खोलेपछि हजुर देख्न सक्नुहुन्छ यहाँ साइडमा देख्न सक्नुहुन्छ यहाँ एउटा यो आइकन हुन्छ आफ्नो युट्युबको लोगो। त्यसपछि हजुरले युरो च्यानलमा जानुहोस्। यो च्यानलमा गएपछि कस्टमाइज च्यानलमा जानुहोस्। हजुर देख्न सक्नुहुन्छ यहाँ कस्टमाइज च्यानल भनेको छ, त्यसमा क्लिक गर्नु होला। एकचोटि क्लिक गर्छ हजुर देख्न सक्नुहुन्छ च्यानल लोडिङ भइरहेको छ। त्यसपछि हजुरले प्लेलिस्ट भन्ने एउटा अप्सन आउनेछ, यहाँ देख्न सक्नुहुन्छ प्लेलिस्ट। त्यसपछि हजुर देख्न सक्नुहुन्छ न्यू प्लेलिस्ट भनेको छ, हजुरले यहाँ क्लिक गऱ्यो भने प्लेलिस्ट बनाउन सकिन्छ। यहाँ न्यू प्लेलिस्ट भनेको छ, त्यसमा हटाउनुहोस्। हजुर देख्न सक्नुहुन्छ यहाँ फोटो एडिटिङ गर्न मैले अघि नै लेखेको थिएँ, हजुरले लेख्नु होला। त्यसपछि हजुरले प्राइभेट पनि राख्न सक्नुहुन्छ, यसरी प्राइभेट प्राइभेट नराख्नु होला। प्राइभेट राख्यो भने तपाईँ मात्रै देख्न सक्नुहुन्छ, पब्लिक राख्यो भने हजुरको भिजिटरले देख्न सक्नुहुन्छ, सब्सक्राइबर भ्युअरले देख्न सक्नुहुन्छ। त्यसपछि क्रिएटमा हटाउनुहोस्। क्रिएटमा हटाएपछि हजुर लोडिङ भएर हजुरको प्लेलिस्टमा जानेछ, हजुर देख्न सक्नुहुन्छ। त्यसपछि हजुर देख्न सक्नुहुन्छ यहाँ नाम चेन्ज गर्न सक्नुहुन्छ, भविष्यमा म चेन्ज गर्दिनँ, हजुरले यसरी चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले सेपमा हटाइदिनुहुन्छ कि साइनमा हटाइदिनुहुन्छ, जहाँ हटाइदिनुहुन्छ। त्यसपछि हजुरले यहाँ डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। डिस्क्रिप्सन के लेख्नु भन्दा हजुरले के बारेमा यो डिसिज फोटो एडिटिङ के क्यान लेख्नु होला हजुरले, म लेख्दिनँ अहिले। त्यसपछि हजुरले यहाँ थ्री डटमा हटाउन सक्नुहुन्छ, अनि हजुरले भिडियो हाल्ने यहाँ न्यू भिडियो भनेको छ, न्यू भिडियोमा हटाउनुहोस्। सरी बाइक आएको छ। हजुरले भिडियो सर्च गरेर नै हाल्न सक्नुहुन्छ। युआरएल हजुरले युआरएल कपी गरेर नै हाल्न सक्नुहुन्छ, म चाहिँ आफ्नै भिडियो हाल्नेछु, हजुरले अरूको भिडियो युआरएल कपी गरेर हाल्न सक्नुहुन्छ। त्यसपछि हजुर देख्न सक्नुहुन्छ यो फोटो एडिटिङको बारेमा छ, यसलाई एड देख्न सक्नुहुन्छ यसलाई। त्यसपछि मुनि मुनि जाम हजुर देख्न सक्नुहुन्छ यो फोटो एडिटिङ फोटो एडिटिङ। त्यसपछि अझै एउटा लास्ट बनाएको थिएँ मैले फोटो एडिटिङको बारेमा धेरै यो बनाएँ, हजुरले पछि पनि गर्न सक्नुहुन्छ। अहिले हेर्नुहोस् राम्रोसँग फोटो एडिटिङको बारेमा, अनि फोटो एडिटिङ हो ट्रेन्स फोटो एडिटिङ, राम्रोसँग हेर्नु होला। त्यसपछि हजुरले एड फोटोमा हटाइदिनु होला। एड फोटोमा आएपछि हजुर देख्न सक्नुहुन्छ मेरो लोडिङ भएको छ, केही समय लाग्न सक्छ। त्यसपछि हजुर देख्न सक्नुहुन्छ मेरो प्लेलिस्ट बनिभएको छ। त्यसपछि हजुरलाई राम्रोसँग देखाउने छु यो, हजुरले देख्न सक्नुहुन्छ। त्यसपछि हजुरले सेयर पनि गर्न सक्नुहुन्छ आफ्नो फेसबुक, हजुरले यहाँ कपी लिङ्क पनि छ, हजुरले ट्विटर फेसबुक ब्लगर ट्विटर सबमा सेयर गर्न सक्नुहुन्छ, हजुरले सेयर गर्न मन लाग्छ भने। त्यसपछि हजुरले के गर्नु भन्दा हजुरले यो प्लेलिस्ट पनि भएको छ, हजुरले हजुरले यहाँ पेड पनि गर्न सक्नुहुन्छ, यहाँ भिडियो पेड बनाउनु भएको छ भने पेड पनि एड गर्न सक्नुहुन्छ हजुरले, हजुर देख्न सक्नुहुन्छ। कोल्याब पनि गर्न सक्नुहुन्छ, यहाँ प्लेलिस्ट सेटिङ भनेको छ, हजुर देख्न सक्नुहुन्छ। यहाँ डन हटाइदिनुहोस्, अनि हजुरले यहाँ जानु आफ्नो युट्युब च्यानलमा, फेरि युट्युब च्यानलमा गएपछि हजुरले प्लेलिस्टमा जानुहोस्। प्लेलिस्टमा गएपछि हजुर देख्न सक्नुहुन्छ यहाँ प्लेलिस्ट बनिभएको छ, यहाँ प्लेलिस्टमा हटाइसी हजुर देख्न सक्नुहुन्छ यहाँ भिडियो आइसकेको छ, यहाँ भिडियो आइभएको छ, देख्न सक्नुहुन्छ यहाँ कमेन्ट हेर्न सक्नुहुन्छ। सरी म ब्याक जान्छु, प्लेलिस्टमा यहाँ सब भिडियो आइभएको छ। हजुरले फेरि प्लेलिस्ट बनाउन चाहनुहुन्छ यो एउटाले मात्रै भएन भने अघि मैले गरेको प्रोसेसमा जानुहोस्। कस्टमाइज च्यानलमा गएर फेरि यहाँ प्लेलिस्टमा हटाउनुहोस्, अनि फेरि न्यू प्लेलिस्ट हटाएर बनाउन सक्नुहुन्छ यहाँ हजुरले नाम अर्कै राखेर। हजुरलाई मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, अनि सानो भएको बेलाकन थिएन अनि हलमा राख्नु नयाँ भिडियोको जानकारी पाउनको नेपालीको भाषामा। हजुर प्लिज प्लिज सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला। आजको लागि यति नै, जय नेपाल।